साँझ पक्क आयो निकै दुखद खबर। गृह जिल्ला आइपुगेका एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै सिकिस्तै ज्वरो। निर्धारित कार्यक्रममा अनुपस्थित केपी शर्मा ओलीलाई के भएको हो त यसबारे सम्पूर्ण जानकारी। विराटनगरको एउटा टोलमा उम्मेदवारलाई गरियो प्रवेश निषेध। जनता भए नेतादेखि निकै आक्रोश। प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत निर्वाचन आयोगले सोध्यो 24 घन्टे स्पष्टीकरण। के गल्ती गरे त प्रधानमन्त्री शेरबहादुर देउवाले? यसबारे सम्पूर्ण जानकारी। कार्तिक 4 गते केपी शर्मा ओलीसँग फोनमा कुरा गर्न सकिने। चुनाव जितेपछि अझै विकासमा मुहार फेर्ने गरी काम गर्ने मेरो धोका भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। बुटवलमा माओवादी केन्द्र जसपा र नेकपा यसका 176 जना नेकपा एमालेमा प्रवेश। उपाध्यक्ष विष्णु पौडेलले गरे स्वागत। गठबन्धन भयो ध्वस्त। धनुषामा नेकपा एमालेलाई निकै ठुलो झड्का। नेकपा एमाले उम्मेद्वार नै गरे काङ्ग्रेसमा प्रवेश। केपी शर्मा ओलीप्रति प्रचण्डको कट्याक्ष। गडुगाडावालाहरू देशलाई प्रतिगमनतिर लैजान खोजिरहेका छन्। त्यस्तासँग बचेर बस्नुपर्छ। र प्रधानमन्त्री शेरबहादुर देउवाको टिप्पणी। केपी शर्मा ओलीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गरे, देश बर्बाद पारे। नेपालको राजनीतिलाई केपी शर्मा ओलीले दुर्गन्धित बनाएको नेकपा पूर्व एमालेका नेता घनश्याम भूषालको भनाई। एकीकृत समाजवादीकी केन्द्रीय सदस्य नै नेकपा एमालेमा प्रवेश गरेपछि आत्तियो सत्तारूढ दल गठबन्धन। अरबपति विनोद चौधरी मोटरसाइकलमा पछाडि बसेर चुनाव प्रसार प्रसारमा हिँडेपछि जताततै भाइरल। नेकपा एमाले गरेको गठबन्धन अब अपवित्र भएको। माधव कुमार नेपालको ठोकुवा। यता चुनावी बहसका लागि देउवालाई केपी शर्मा ओलीको चुनौती भने म तयार छु, तपाईँ बहस गर्नुहुन्छ? देउवाको के आउला त जवाफ? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। गिरे जिल्ला झापा आइपुगेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अचानक सिकिस्तै भएपछि जताततै निकै ठुलो हङ्गामा मचिएको छ। मङ्गलबार झापा आइपुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्वरो आएको झापा क्षेत्र नम्बर 5 प्रदेश खका उम्मेद्वार हिक्मत कार्कीले जानकारी दिएपछि जताततै हैलाखैला मचिएको छ। ओली सौर्य एयरलाइन्सको विमानबाट आज झापा आइपुगेका हुन्। स्वास्थ्य अवस्था बिग्रिएपछि केपी शर्मा ओली मङ्गलबार साँझ आयोजना गरिएको पूर्वनिर्धारित पत्रकार सम्मेलनमा पनि उपस्थित हुन नसकेपछि केपी शर्मा ओलीका शुभचिन्तकहरू निकै चिन्तित बनेका छन्। उनी बुधबारका लागि मेचीनगरमा नेकपा एमाले र राप्रपाले आयोजना गरेको संयुक्त कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन झापा आएका हुन्। कार्यक्रमलाई केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। स्वास्थ्यमा समस्या देखिएको हुँदा केपी शर्मा ओलीले उक्त कार्यक्रममा सम्बोधन गर्ने विषयमा अहिले नै केही भन्न नसकिने कार्कीले बताएका छन्। उनले भने उहाँलाई रुघा मर्की र ज्वरो छ, भोलिको कार्यक्रममा सहभागी के हुन्छ भन्ने अझै नै भन्न नसकिने भन्दै उनले अभिव्यक्ति दिएपछि नेकपा एमालेका कार्यकर्ताहरू चिन्तित बनेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला नेपाली नेताहरू विरुद्ध नेपाली जनताहरू निकै क्रुद्ध बनेका छन्। यसैबीच दर्शक महानुभावहरू, विराटनगरको एउटा टोलमा उम्मेद्वारलाई प्रवेश निषेध गरिएको छ। विराटनगर महानगरपालिकाको मुख्य चोक बरगाछीबाट सुनसरीसँगको सीमा छुट्याउने केलिया खोल्सासम्मको 4 किलोमिटरमा 3 किलोमिटर सडक ग्राभेल छ। ग्राभेल सडक कालो पत्र नभएपछि स्थानीय बासिन्दाले चुनावको मुखमा नेता
नेता बहिष्कार अभियान सञ्चालन गरेका छन्। एक वर्ष अघि सुरु भएको नेता बहिष्कार अभियान उनीहरूले फेरि सञ्चालन गरेका छन्। 3 किलोमिटर सडक बर्खामा पनि लाम्बे र हिउँदमा धुलाम्बे हुन्छ। सुदीप लम्सालले भनेका छन्, सडक कालो पत्रे गर्न पटक पटक मात गरियो, नभएपछि नेता बहिष्कार अभियान नै सुरु गरिदिएको बताएका छन्। विराटनगर महानगरपालिका 4 र 5 पर्ने जगुन गाव छिपका बासिन्दाले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा नेतालाई बहिष्कार अभियान सुरु गरेका छन्। कोशी राजमार्ग पश्चिमको क्षेत्रलाई विकासबाट वञ्चित गराएको भन्दै स्थानीय बासिन्दाहरूले नेताको फोटोसहित ब्यानर टाँस गरेका छन्। 2046 सालदेखि बारम्बार सत्तामा बसेर पनि हाइवे पश्चिममा पश्चिम केही विकास नगरी हाइवे पश्चिमलाई विकासबाट वञ्चित गराएर भेदभाव गरेर सामाजिक कानुन र नैतिक अपराध गर्ने जनताका अपराधी नेताहरूले चिनिराखौँ। स्थानीय बासिन्दाले लेखेको ब्यानरमा लेखिएको छ, विराटनगर र समग्र मोरङ जिल्लाकै विकासका बाधक यी नेताहरू र तिनका पार्टीलाई अबको निर्वाचनमा बहिष्कार गरौँ भन्दै ब्यानरमा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला भीम पराजुली केदार कार्की मिनेन्द्र रिचाल महेश आचार्य यस्तै नेकपा एमालेका गुरु बराल लालबाबु पण्डित र जीवन घिमिरेको फोटो समेत राखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। कामचलाउ भूमिकामा रहेको सरकारले दूरगामी निर्णय गरेको भन्दै निर्वाचन आयोगले मङ्गलबार स्पष्टीकरण सोधेपछि प्रधानमन्त्री शेरबहादुर देउबा मर्नुकै बाँच्नु भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता समेत जनाएको अवस्थामा नयाँ नीति पारित गरेको हो वा होइन भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। उनले काम चलाउ भूमिका भुलेर दुर्गामी निर्णय गर्दै चुनावी सरकार भन्ने समाचार तथा विभिन्न सामाजिक सञ्जालबाट आयोगमा प्राप्त हुन आएका जानकारीप्रति आयोगको ध्यान आकर्षण भएर यो पत्र लेख्ने कार्य भएको छ। आयोगले प्रधानमन्त्री कार्यालयले लेखेको पत्रमा भनिएको छ, सरकारले नयाँ नीति तथा कार्यक्रम पारित गरेको हो वा होइन, आयोगको सहमति बेगर नयाँ नीति कार्यक्रम गरेको हो भने सम्बन्धित पदाधिकारीले निर्वाचन आचार संहिताको उल्लङ्घन किन कारवाही नगर्ने भनेर निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालयलाई बुधबारसम्म यी प्रश्नको जवाब दिन निर्देशन दिएको छ। निर्वाचन आयोगले यसअघि 12 निर्वाचन क्षेत्र नम्बर 4 नेकपा एकीकृत समाजवादीका उम्मेद्वार कृष्णकुमार श्रेष्ठ भक्तपुर क्षेत्र नम्बर 1-2 काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापालाई पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घन्टे समेत स्पष्टीकरण सोधेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी कार्तिक 4 गते कुरा गर्न सर्वसाधारणलाई आग्रह गरेका छन्। मङ्गलबार फेसबुकमा स्ट्याटस लेख्दै उनले सबैलाई आफ्नो फोन नम्बर उनको फेसबुकको म्यासेन्जर बक्समा छोड्न अनुरोध गरेका छन्। कार्तिक 4 गते म तपाईँको सम्पर्कमा हुनेछु, आउनुहोस् कुरा गरौँ उनले भनेका छन्। यसअघि सामाजिक सञ्जालमा रहेका धेरै प्रयोगकर्ताले चुनावी एजेन्डा लगायतका विषयमा लाइभ डिबेटमा आउन आग्रह गरेकोमा आफू त्यसका लागि तयार रहेको पनि केपी शर्मा ओलीले उल्लेख गर्दै अन्तत केपी शर्मा ओलीले कार्तिक 4 गते केपी शर्मा ओलीसँग फोनमा कुराकानी गर्न सकिने भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बुटवलमा नेकपा माओवादी केन्द्र जसपा र नेकपा एसका नेता तथा कार्यकर्ताहरू निकै धेरै प्रवेश गरेको खबर प्राप्त भएको छ। दर्शकबिन नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले विभिन्न पार्टी परित्याग गरी मङ्गलबार प्रवेश गरेका 176 जना युवाहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा स्वागत गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा छाडेर नेकपा एमाले प्रवेश गरेका नेताहरूलाई बुटवलमा पौडेलले टिका लगाएर स्वागत गरेका हुन्। सो अवसरमा बोल्दै रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पौडेलले नेकपा एमाले रोजेका सबै नेता उचित भूमिका दिने समेत बताएका छन्। युवाहरूको भविष्य र राजनीतिक विकास नेकपा एमालेबाट मात्रै सम्भव भएको उनले उल्लेख गरेका छन्। माओवादी नेता राजु साई, विशाल राणा, एकीकृत समाजवादी नेत्री राधादेवी अधिकारी, जसपा नेता सुनिल नेउपाने लगायतका शीर्ष नेताहरू समेत नेकपा एमालेमा प्रवेश गरेको खबर प्राप्त भएको छ।
दर्शकबिन यता भने नेकपा एमालेलाई धनुषामा निकै ठुलो झड्का लागेको छ। नेकपा एमालेका उम्मेदवार नै काङ्ग्रेस प्रवेश गरेपछि केपी शर्मा ओली बिरामी भएका छन्। नेता र दलहरू चुनाव प्रचार प्रसारमा होमिएको बेला नेकपा एमालेबाट मधेस प्रदेश सभा सदस्यमा समानुपातिकतर्फ उम्मेदवार रहेकी फुलकुमारी महतो नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छन्। उनलाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले प्रवेश गराएको खबर प्राप्त भएसँगै यति बेला नेकपा एमालेमा निकै ठुलो पहिरो गएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच साँझ पख निकै दुःखद खबर आएको छ। गिरी जिल्ला आइपुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्वारो आएको छ भने निर्धारित कार्यक्रममा उपस्थित हुन नसकेपछि नेकपा एमालेमा रुवावासी चलेको छ। विराटनगरको एउटा टोलमा उम्मेदवारलाई प्रवेश निषेध गरिएको छ। जनताहरूले जत्न भेट्यौँ त्यत्ने कुट्ने समेत चेतावनी दिएका छन्। प्रधानमन्त्री कार्यालयलाई निर्वाचन आयोगले 24 घन्टे स्पष्टीकरण सोधेको छ। कार्तिक 4 गते केपी शर्मा ओलीसँग टेलिफोनमा कुराकानी गर्न सकिने भएको छ। चुनाव जितेपछि अझै विकासमा मुहार फेर्ने गरी काम गर्ने मेरो धोको छ भन्दै नेपाली काङ्ग्रेसका नेता वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएपछि हास्यास्पद अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ। दर्शकबिन यसैबीच बुटवलमा माओवादी केन्द्र जसपा र नेकपा यसका 176 जना नेता तथा कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। उपाध्यक्ष विष्णु पौडेलले स्वागत गरेका छन्। यता भने धनुषमा नेकपा एमालेलाई निकै ठुलो झड्का लागेको छ। नेकपाका एमालेका उम्मेद्वार नै काङ्ग्रेसमा प्रवेश गरेपछि केपी शर्मा ओलीलाई ओली आत्तिएको अवस्था रहेको छ। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कटाक्ष गर्दै गोरुगाडावालाहरू देशलाई प्रतिगमनतिर लैजान खोजिरहेका छन् भन्दै केपी शर्मा ओलीको चर्को आलोचना गरेको बताइएको छ।